वचन लिन मान्दैन नि त हाम्रो के भयो त जनताको प्रतिनिधिलाई त जनताको मतलाई त नागरिकको एक करोडको हस्ताक्षर ठुलो हुन्छ कि के हुँदो रहेछ सर? एक करोड हस्ताक्षर चाहिँ हामी पुष्टिसहित देखाउँछौँ, यो त नागरिकमाथि सिधै अपहेलित गरेको भयो सर। अग्निप्रसाद सापकोटाले बुझ्न मानेनन्, जनताको मतलाई लोकतन्त्रको अपमान गरे। 4G घोटालाको 14 अर्ब रुपैयाँ अझै बाँकी छ। भन्नुभयो हामी यहाँ बाहिर सिंहदरबारको गेटमा छौँ, बिहान नामसहित हामीले पठायौँ हजुरको सचिवालयमा, अब अहिले फोन रिसिभ पनि हुँदैन। यो गर्न खोजेको चाहिँ के सर भन्नुहोस् त? मैले एउटा कुरो सदनको कुरा होइन कि त, हामीलाई बिहानबाटै नै नआऊ भन्दै भइदिए भए हामी आउँदैन थियौँ। नागरिकको एक करोडको हस्ताक्षर ठुलो हुन्छ कि के हुँदो रहेछ सर? एक करोड हस्ताक्षर चाहिँ हामी पुष्टिसहित देखाउँछौँ। तपाईँहरूलाई नै फोन गरेरै हिजो मैले तपाईँलाई फोन गरेँ, आज बिहान हजुरको सचिवालयलाई फोन गरेँ, सचिवालयको नम्बरमा फोन गरेर आउनु भनेर 15 जनाको नाम लिस्टसहित हामी तपाईँको आयौँ यहाँ। अब अहिले आइसकेपछि न हजुरको फोन मेरो मोबाइलबाट रिसिभ हुन्छ, म ज्ञानेन्द्र साई बोल्दैछु, न त तपाईँको सचिवालयको फोन मेरो नम्बरबाट रिसिभ हुन्छ। यो काम त गर्दिन भएन नि, होइन र सर? भने यो सचिवालयमा बुझाउनलाई के गर्नु पऱ्यो? हामी सबै डकुमेन्ट सहित अहिले सिंहदरबारको गेटमा छौँ, हामी दक्षिण गेटमा। हुलाक मार्फत 1 करोडको हस्ताक्षर हुलाक मार्फत पठाइदिएन सर, जम्मा 36 लाख होइन 77 लाख भोट छ। 1 करोड हो यो, नागरिकको अपहेलना गर्न पाइँदैन भनिदिनु होला संसद सभामुखज्यूलाई। किन हुलाकमा पठाउँछ अरे 1 करोडको हस्ताक्षर सर? यो त नागरिकमाथि सिधै अपहेलित गरेको भयो सर। अब देश विदेशबाट आएको हस्ताक्षर यसरी हुलाकबाट पठाऊ, आज टाइम छैन, सभामुख जनताका लागि भने आउन् कि गोकुल बासकोटा लागि भने आउन् भन्ने कुरा त पुष्टि भयो। हुन्छ सर, ल आदरणीय पत्रकार साथीहरू, हो 1 करोडको हस्ताक्षर सम्मानित सङ्घीय सांसद सभामुख अग्निप्रसाद सापकोटाले बुझ्न मानेनन्, जनताको मतलाई लोकतन्त्रको अपमान गरे। देश विदेशमा छरिएर बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्रको अपमान गर्न पाइँदैन। अब यो हस्ताक्षरलाई हामी मानवाधिकार आयोग हुन्छ कि कुन निकायमा हुन्छ हामी बुझाउँछौँ, र जनताको मतको कदर भएको छैन। र यो हस्ताक्षर जसरी हामीलाई ल्याउने भनेर टाइम दिएको थियो, हामीले अहिले भर्खरै तपाईँसँग कुरा गऱ्यौँ, संसद सचिवालयका स्वकीय सचिवसँग कुरा गऱ्यौँ, सभामुखका स्वकीय सचिव सरकारी स्वकीय सचिवसँग, उहाँले बिहान हामी टाइम दिन्छौँ, हामी भेटघाट गर्छौँ सबै भनेर हाम्रो नामसहित उहाँले लिनुभएको थियो। तर अहिले आएर उहाँले के भन्न थाल्नुभयो भने हुलाक मार्फत पठाइदिनु भयो, तपाईँले सुन्नुभयो। ओहो, 1 करोडको हस्ताक्षर हुलाक मार्फत पठाइँदैन, उनीहरूको हैसियत 77 लाख पनि छैन, 36 लाख नेकपाको भोट छ, 35 लाख नेपाली काङ्ग्रेसको छ, 4-5 लाख अरू पार्टीको छ, जोड्ने हो भने 1 करोड पुग्दैन। जनताको 1 करोड हस्ताक्षरलाई यिनीहरूले अपमान गरेका छन्। यो अपमानका विरुद्धमा हामी विभिन्न किसिमका कार्यक्रम गर्छौँ, र साथसाथै म जाँदा जाँदै भन्छु, गोकुल बासकोटालाई सख्त कारवाही होस्, उनलाई कठाला समातेर ल्याएर तपाईँको नेपाल प्रहरीको महानगरी प्रहरी परिषद टेकुभित्र 24 दिन राखेर छानबिन गरियोस्। उनी मन्त्री भएर राजीनामा मात्र दिएर उम्किन पाउँदैनन्। भ्रष्टाचारको हिजो मलाई नै भनेका थिए यिनले, 12 रुपैयाँ भ्रष्टाचार पूर्व गराएर देखा ज्ञानेन्द्र भनेका थिए, 70 करोडको टेबाएको छ, 4G घोटालाको 14 अर्ब रुपैयाँ अझै बाँकी छ, यो रिहर्सल भएको छ, र सभामुखले जनताको अपमान गर्नुभएको छ, जनताको अपमान गर्न पाउनुहुन्न। र
देश विदेश में छरिए बस का संपूर्ण साथी भू तक मत को कदर कर आज हमी सभामुख बुझाऊन जो सभामुख को सचिवालय हुलाक में हस्ताक्षर पठाई दिन अनुरोध कर जनता को अपमान हो। यो अपमान का विरुद्ध में हमी संबंधित निकाय में जान्छौं र देश विदेश आएका हस्ताक्षर अहिले पनि सुरक्षित छन् र यो हस्ताक्षर जनताको अपमान गरेका छन्। एमसीसी नेपालका कुनै पनि नागरिकलाई चाहिँदैन भन्ने कुरा अहिले 1 करोडको हस्ताक्षरले पुष्टि गरेको छ र 1 करोडको हस्ताक्षरले के देखाउँछ भने जम्मा यिनीहरू 80 लाख भोट नभएका मान्छेहरू 1 करोडको हस्ताक्षर लिन डराएका छन्। त्यही भएर आग्रह गर्न चाहन्छु चाँडै नै यो हस्ताक्षर बुझियोस्, सम्बन्धित ठाउँबाट बुझियोस् र लगियोस्, जनताको अपमान नगरियोस्। कि त संविधान 2072 नेपालको संविधानको 2072मा के लेखेको छ भने सार्वभौम सत्ता जनतामा निहित बनाएछ। यो भनेको कुनै पनि राज्य प्रणालीको काम भनेको जनतामा निहित बनाएछ, जनतामा निहित भएको छैन। गोकुल बास्कोटालाई सख्त कारवाही होस्, किनभने बडा उहाँले भन्नुहुन्थ्यो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो। म फोटो देखाउँछु उनले मुख हेर्नु भएको छ। तिनलाई कारवाही होस्, नेपाल प्रहरीले अहिल्यै अरेस्ट गरोस्, मन्त्री पदबाट अहिल्यै राजीनामा होस्, अहिल्यै अरेस्ट गरोस्, उनलाई कारवाही होस्। 4G घोटाला काण्डमा पनि कारवाही होस्, वाइट बडी काण्डमा पनि उनीहरूलाई कारवाही होस्, किनभने जनताको रकममाथि हिनामिना गर्न पाउने अधिकार उनीहरूको छैन। एउटा के लेखेका छन् भने कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न नपाउने भनेर यिनीहरूले विधेयक पारित गरेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्ति होइन, तिनका स्वकीय सचिवको पनि सम्पत्ति छानबिन गर्न पाउनुपर्छ। गोकुल बास्कोटाको एक सम्पत्ति छानबिन गर्नुपर्छ। आजसम्मको राजु थापाले नेपाल टेलिभिजनमा नङ्ग्याए जसरी अब नेपाल प्रहरीले नङ्ग्याउनुपर्छ र त्यस पछाडि यिनीहरूको भ्रष्टाचारको पर्दाफास हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँकै प्रवक्ता महान देवकाण्डका नायके गोकुल बास्कोटाज्यूलाई, हाम्रो मन्त्रीज्यूलाई अहिले नै मन्त्री पदबाट राजीनामा गराएर केकुमा लगेर जसरी नागरिकलाई तपाईँको छानबिन गरेर दुःख दिन्छौ त्यसरी नै दुःख देऊ। कि त भन नेपालको संविधान गोकुल बास्कोटाका लागि अलग्गै बनाएको छ, नेपालको संविधान नागरिकका लागि अलग्गै बनाएको छ भनेर भन, होइन भने नेपालको संविधान सबैलाई बराबर छ, उनलाई कारवाही होस्। र अर्को कुरा, धेरै मान्छेले असिल भयो भन्थे, आज गोकुल बास्कोटाको टेप सुन्दाखेरि लाग्छ मन्त्रीले त्यस्तो असभ्य भाषा बोल्छ भनेर कल्पना गर्न सकिँदैन। तमाम गोकुल बास्कोटा समर्थक भ्रष्टाचारीका नायकहरूलाई, तपाईँको नायकलाई भाषा राम्रोसँग बोल्न सिकाउनुहोस्, आफूले राम्रो भाषा बोल्नुहोस्, त्यसपछि अरूलाई सिकाउनुहोस्। होइन भने नेपालका नागरिक सडक आन्दोलनमा आउनेछन्। 1 करोडको हस्ताक्षरको अपमान भएको छ, यो अपमानको नेपाली नागरिकलाई देश विदेशबाट जवाफ दिन म हार्दिक अनुरोध गर्दछु। हामी संसदका सभामुखले यो लिन मान्नु भएन, यो टाइम निर्धारित टाइमलाई पनि बहिष्कार गरियो होइन, अब कुनै पार्टीको दबाब या नेतृत्वको दबाबमा सभामुख परेको पनि देखिन्छ। यसमा प्रचण्डले गढी पूर्वाग्रह राखे अभियानलाई भन्ने पनि बाहिर सुन्नमा आएको छ, अब कस्ता किसिमका कार्यक्रमहरू तपाईँ अब हेर्नुहोस्, उहाँले बुझ्न मान्नु भएन भने हामी मानवाधिकार आएर नेपाली सेनालाई स्वीकार्नेछौँ, किनभने नेपाली सेना र मानवाधिकार आयोगलाई हामी किन बुझाउँदैछौँ भने यो जनताको मत हो, जनताको मतको अवहेलना गर्न पाइँदैन। यदि प्रधानमन्त्रीलाई शङ्का लाग्छ भने त्यो हस्ताक्षर डबल होइन, ट्रिपल चेक गर्दा हुन्छ, कुनै पनि हस्ताक्षर डबल छैन। सेनालाई नै यो बुझाउने निर्णय किन गर्नुभयो तपाईँले? नेपाली सेनाले यो देशको रक्षा गरोस्, किनभने अमेरिकनहरू आएर यो देश लुट्न लागिसके, अहिले आएर बाजा बजाए जस्तो छैन यहाँ सजिलो। त्यही भएको हुनाले हामी आग्रह के गर्न चाहन्छु भने अब सभामुखले अझै पनि बुझुन्, अझ बुझ्न मान्नु भएन भने नेपाली सेना र राष्ट्रिय मानवाधिकार आयोगले, मानवको रक्षाका लागि मानवाधिकार आयोगले बुझोस् र एमसिसी खारेज गरोस्। जनता एमसिसीको पक्षमा छैन भन्ने कुरा करोडौँको हस्ताक्षरले देखाउँछ। अब लोकतान्त्रिक सरकारले जनताको अभिमत लिएन, त्यो भएर सेना गुहार्ने भन्ने तपाईँको निष्कर्ष हो तपाईँहरू? लोकतान्त्रिक सरकार भन्न पाइँदैन, यो लोकतन्त्र भइदिए भए जनताको मतको कदर गरिन्थ्यो, प्रचण्ड तन्त्र र केपी तन्त्रको सरकारले भन्दा अवश्य आउँछ। त्यसो गर्दा सेनालाई बुझाउने भन्ने निष्कर्ष तपाईँहरू पुग्नु? बुझाउनुपर्छ सेनालाई, मानवाधिकार आयोगलाई बुझाउनुपर्छ, अर्को निकाय यिनीहरू पनि हुन्, किनभने देशको रक्षा गरौँ। अब आन्दोलन गर्नुहुन्छ होला नि त? अब यो हामी हस्ताक्षर बुझाउने काम गर्छौँ, अहिले आन्दोलनका कार्यक्रम हामीले सुरु गरिसकेका छौँ, ती कार्यक्रमलाई अझै पनि हामी, अब गोकुल बास्कोटालाई जबसम्म कारवाही भएर टेकुमा थुनिँदैन तबसम्म हामी बोल्न पनि छोड्दैनौँ। कारवाहीका लागि हामी सिफारिस गर्नका लागि नागरिक देश विदेशमा छरिएका नागरिकलाई आह्वान गर्छौँ, गोकुल बास्कोटा र गोकुल बास्कोटासँग जोडिएका जति पनि टेप काण्ड छन्, जति पनि तिनका नायिकीहरू छन्, तिनीहरूलाई कारवाही होस्। आज मात्र गोकुल बास्कोटा संसदको, सङ्घीय संसदको लेखा परीक्षण जुन समिति छ, सार्वजनिक लेखा परीक्षणको समितिमा उहाँ उपस्थित हुनु भएन, यसरी उपस्थित नहुने
भ्रष्टाचार गरेको छैन भनेर झुट बोल्दै हिँड्ने गोकुल बास्कोटालाई अहिलेको अहिलेका तपाईँको पक्राउ गरियोस् र टेकुमा लगेर छानबिन गरियोस्, जसरी नेपालका अरू नागरिकलाई सामान्य केसमा पक्राउ गरेर दुःख दिनुभएको छ उहाँलाई त्यो आग्रह गरियो। हस् हस् धन्यवाद। राजीनामाले पुग्दैन, त्यसो भने त जसले चोर्यो चोर्दै राजीनामा गर्दै हिँडे भइगयो त। राजीनामाले पुग्दैन, राजीनामा मन्त्रीलाई थुन्न पाइँदैन, त्यही भएर मन्त्रीले राजीनामा गरून् र उहाँलाई कारवाही गरून्। र अहिलेको हस्ताक्षर सङ्घीय संसदका सभामुखले लिन मान्नु भएन, यसको देशभरिबाट लोकतन्त्रमाथिको अपहेलनाको तपाईँको उहाँले अपहेलना गर्नुभएको छ, यसको नेपाली जनताले फैसला गरौँ। हस् धन्यवाद। सके हस् धन्यवाद। अब के गर्नु त अब यताबाट भन्नु हामीले टाइम लगेका थियौँ र समस्या के भयो भने पछाडि टाइम लिएर नामसहित भित्र पठाएको आऊ भनेर अनुमति पनि दिएको, अहिले भर्खरै तपाईँको कल टेप मैले सुनाएँ संसदका तपाईँको स्वकीय सचिवको, सभामुखका स्वकीय सचिव, सरकारी स्वकीय सचिवको, उहाँले के गर्नुभयो भने अहिले आएर क्यान्सल गर्नुभयो, उहाँ डराउनु भयो। जनतासँग नडराइदिन अनुरोध गर्दछौँ, हामी सब कार्यक्रम अगाडि बढ्न छ। अब हामी 4 बजीसम्म वेट गर्छौँ।
अब त्यसपछि भएन भने हामी आफ्नो बाटोमा हामी नम्बर एक ४५ ४० ४९ ६६